परम श्रद्धेय श्री मुक्तिनाथ बाबाजीको सत्सङ्कल्पमा 2081 चैत्र महिनाको रामनवमीलाई लक्ष्य गर्दै गत वर्ष रथ यात्रा भएर मुक्तिनाथमा भगवानलाई विराजमान गराएर त्यहाँ 6 महिनाको महायज्ञ श्रद्धेय स्वामी महाराजको सत्सङ्कल्पमा भएको थियो। उक्त महायज्ञको प्रसाद, यज्ञ तिलक, अभिषेक अनि भगवानको विजयादशमीको टीका भगवानकै सन्निधिबाट मुक्तिनाथ धामबाट हामी विजयादशमीको दिनमा प्रस्थान गऱ्यौँ र प्रस्थान गर्दै श्रद्धेय स्वामी महाराजकै आज्ञाद्वारा विभिन्न जिल्ला, क्षेत्र, स्थान हुँदै आज हामी नवलपरासी यो सुस्ता पूर्व बर्दघाटको यो गङ्गा बस्ती भन्ने ठाउँमा नवदुर्गा भवानीको सन्निधिमा आइपुगेका छौँ र यसरी हामी आज 12औं दिनको दिनमा यहाँ आइपुगेका छौँ र भक्तहरूलाई प्रसादी, यज्ञ तिलक एवं अभिषेक वितरण गर्दैछौँ र यो रथ यात्रा वास्तविक नेपालको यो गण्डकी क्षेत्रमा पर्ने जति पनि ऐतिहासिक पौराणिक तीर्थस्थलहरू छ त्यसको उजागरको लागि र जस्तो प्रकारले भारतमा जगन्नाथ यात्रा हुन्छ रथ यात्रा, त्यस्तै प्रकारले नेपालमा पनि भगवान श्री मुक्तिनाथको रथ यात्रा हुनुपर्छ भनेर मुक्तिनाथ भगवानको विराट स्वरूपको उसमा पर्ने चरण पादुकाको रूपमा रहेको त्रिवेणी धामबाट गजेन्द्र मोक्ष दिव्य धामबाट सुरु हुने यो रथ यात्रा मुक्तिनाथमा गएर विश्राम हुनेछ अनि फेरि 6 महिनाको महायज्ञ पश्चात विजयादशमीको दिन त्यहाँबाट प्रस्थान गरेर विभिन्न नेपालका तीर्थस्थल, देवस्थल, ग्राम, नगर हुँदै भक्तहरूलाई सिञ्चित गर्दै प्रसादी वितरण गर्दै यो चल्नेछ। यसले नेपालको ऐतिहासिक पौराणिक स्थलहरूको विकासलाई यसले धेरै ठुलो टेवा पुर्याउँछ र श्रद्धालु भक्तजनहरूको पनि यो आस्था बमोजिम, श्रद्धा बमोजिम यो रथ यात्राले भविष्यमा ठुलो महिमा लिँदछ भन्ने विश्वासका साथ हामीले यो रथ यात्रा गरिरहेका छौँ र यसका साथसाथै गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणीमा आगामी कार्तिक 19 गतेदेखि पूर्णिमादेखि मङ्सिरको धान्य पूर्णिमा 18 गतेसम्म हुन गइरहेको गजेन्द्र मोक्ष नारायण विराट महायज्ञमा पनि सादर निमन्त्रणा गर्नका लागि हामी हिँडिरहेका छौँ।